नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बालुवाटारको नेकपा होइन। यो हँसिया दौडाको झण्डा, यो सूर्य चिन्हको झण्डा, यो हाम्रो झण्डा। यो सन्देश हामीले दिएका छौँ कि यो सडक अब हाम्रो सडक हो। अब यो सडकलाई बालुवाटारले केही पनि गर्न सक्दैन। सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूलाई भनेका छौँ, संसद विघटन गर्न पाइँदैन। संविधान यो संसद विघटन प्रतिनिधि सभा विघटनको विषयमा संवैधानिक बेन्चमा छलफल हुँदैछ। त्यसकारण आज हामीले माइतीघरबाट सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरूलाई भनेका छौँ, संसद विघटन गर्न पाइँदैन। हुनैपर्छ भन्ने कुरा आज हामीले माइतीघरबाट मान्य न्यायाधीशहरूलाई भनेका छौँ। निर्वाचन आयोग संवैधानिक आयोग हो। हामी निर्वाचन आयोगलाई भन्दैछौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा अब बालुवाटारको नेकपा होइन। खबरदार, निर्वाचन आयोगले तलमाथि गर्न पाइँदैन। यो हँसिया दौडाको झण्डा, यो सूर्य चिन्हको झण्डा, यो हाम्रो झण्डा। कदापि पनि यसलाई तलमाथि गर्न पाइँदैन। हामीले बहुमत केन्द्र कमिटीका सदस्यहरूको हस्ताक्षर दिइसकेका छौँ। आज हामी स्वयं उपस्थित भएका छौँ। पार्टी अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपालको नेतृत्वमा हामी निर्वाचन आयोगलाई भन्दैछौँ कि यो झण्डा, यो चिन्ह, यो नेकपाको चिन्ह हो। तपाईँहरूले तलमाथि गर्न पाउनुहुन्न। हामीलाई विश्वास छ यो देशमा संविधान हामीले बनाएका हौँ, कानुनी राज्य छ, संविधानको सर्वोच्चता छ। त्यसकारणले जनताले बलिदानपूर्ण ढङ्गले ल्याएको यो संविधानमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन। आज हामीले त्यो सन्देश दिएका छौँ। आदरणीय कमरेडहरू, आज हामी यहाँ यो कार्यक्रमपछि पार्टी केन्द्रीय कमिटीका सदस्यहरू निर्वाचन आयोगभित्र जानेछौँ। कमरेडहरू गइसक्नु भएको छ, हामी पनि जानेछौँ। आज यो सन्देश हामीले दिएका छौँ कि यो सडक अब हाम्रो सडक हो। अब यो सडकलाई बालुवाटारले केही पनि गर्न सक्दैन। सांसदहरूको हामी यहाँ छौँ भन्ने विशेष कार्यक्रम अर्थात् हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा छौँ भन्ने जानकारी हामी निर्वाचन आयोगलाई पनि सशस्त्री भौतिक रूपमा उपस्थित भएर दिन चाहन्थ्यौँ। त्यही अनुसार आज हामी यहाँ छौँ कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि यही कार्यक्रमकै क्रममा हाम्रो पार्टीका अध्यक्षद्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्व सहित हामी केन्द्रीय कमिटीका केही सदस्यहरू र केही मान्य सांसदहरू आएर हाम्रो पार्टीको तर्फबाट निर्वाचन आयोगलाई भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकमा हामी त्यहाँ भेलामा बैठकमा उपस्थित भएका 315 मध्ये हस्ताक्षर नै माइनटमा गर्नुभएका 295 कमरेडहरू रहेको र त्यसले गरेका निर्णयहरूको आधिकारिक प्रतिलिपि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र प्रमुख निर्वाचन आयुक्तज्यूले छिटै संविधान र मुख्यतः राजनीतिक दल सम्बन्धी कानुनका आधारमा उपलब्ध सबै कागजातलाई हेरेर छिटोभन्दा छिटो यो दल सम्बन्धी कानुनी निरूपण गरिनेछ भनेर हामीलाई विश्वास दिलाउनु। होइन, निर्वाचन सम्बन्धी त राजनीतिक दल सम्बन्धी कानुन छ नि। कानुन नभएर हाम्रो पार्टीको कोही एकजनाले बसेर, दुईजनाले बसेर, 10 जनाले बसेर म नै पार्टी हुँ भनेर त हुँदैन। राजनीतिक दल सम्बन्धी कानुनले जो व्यवस्था गरेको छ त्यो अनुसार हामी अत्यधिक बहुसङ्ख्यामा करिब 70% केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थिति जहाँ छ सो त त्यो वैधानिक हुने कुरा कानुन त स्पष्ट नै छ। तैपनि औपचारिक रूपले निर्वाचन आयोगले छिटै निर्णय गर्नेछ।
बंद जा रहा है गजब माल यार। के पाउँछ नेपाल कम्युनिस्ट पार्टीको बहुमत कहीं माथिबाट सार बोल्दैन। अब यस पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाखल नेपाल चुनाव निर्वाचन आयोगमा कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षधर एक हौ संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू
प्रतिगामी तत्त्वहरू होसियार विधिको शासन लागू गर संविधानको सर्वोच्चता कायम गर संविधानको सर्वोच्चता कायम गर असंवैधानिक हरकत बन्द गर असंवैधानिक संसद विघटन मान्दैन असंवैधानिक संसद विघटन मान्दैन प्रतिगामीहरू होसियार संविधानको सर्वोच्चता कायम गर संविधानको सर्वोच्चता कायम गर विधिको शासन लागू गर विधिको शासन लागू गर संविधानको सर्वोच्चता कायम गर। यो जुन जग्गा तपाईँ देख्दै हुनुहुन्छ यो जग्गा खरिद गर्ने कुरामा र यहाँ भवन निर्माण गर्ने सन्दर्भमा र यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने सन्दर्भमा भावनात्मक रूपमा म जोडिएको छु। कमरेड जेन खनाल जोडिनु भएको छ, कमरेड अमृत बोहरा जोडिनु भएको छ। अब त सिङ्गो विश्वको नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्धहरू पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिबद्ध भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ। अरू कसैले दावा नगर्दा हुन्छ। अब कोही चोइटिएर जान चाहन्छन् भने हाम्रो भन्नु केही छैन, तर फेरि पनि आह्वान गर्न चाहन्छु कि आउनुहोस्, विगतमा कमी कमजोरी गर्नुभएको भए तापनि, गल्ती गर्नुभएको भए तापनि त्यसलाई स्वीकार गर्नुहोस् र सँगसँगै यो आन्दोलनको यात्रामा हामी सहभागी बनौँ। अब जहाँसम्म तपाईँले भन्न खोज्नुभएको छ कि अहिले सिङ्गो राष्ट्र नै अनिश्चितताको भूगोलमा परेको छ। यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यो संविधान जनताका जनप्रतिनिधिहरूबाट निर्वाचित संविधान सभाबाट निर्मित नेपालको संविधानलाई कुल्चिने काम भएको छ। त्यसको प्रावधानका विपरीत, त्यसको भावनाको विपरीत, त्यसको मर्मका विपरीत प्रतिनिधि सभालाई विघटन गर्ने अत्यन्तै गलत कदम प्रधानमन्त्री केपी शर्मा ओलीबाट चालिएको छ। त्यस हुनाले हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। प्रतिनिधि सभालाई कुनै पनि यस्तो तानाशाही तरिकाबाट विघटित गर्न पाइँदैन। यो ठिक राजाको निरङ्कुश कदम जस्तै यो अर्को प्रतिगामी कदम हो। यसको हामी घोर भर्त्सना गर्दछौँ र आम नेपाली जनतालाई, सिङ्गो लोकतन्त्रका हिमायतीहरूलाई एकताबद्ध भएर प्रतिनिधि सभाको विघटनका विरुद्धमा, त्यसको पुनर्स्थापनाको पक्षमा अगाडि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ र तपाईँहरूलाई थाहा छ केन्द्रीय कमिटीमा 70% बढी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 70% बढीको उपस्थिति छ। र यो ठाउँसँग जोडिनु भएको अर्का योद्धाको पनि मैले यहाँ चर्चा गर्नै पर्छ, प्रदीप नेपाल। उहाँले पनि यो पार्टी एकताको पक्षमा सँगसँगै सहयोद्धाको रूपमा अघि बढ्ने कुराको सन्दर्भमा प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँ स्वास्थ्य राम्रो नभएको हुनाले आउन सक्नु भएन। यी सबै कुराहरूको सन्दर्भमा पनि म बाटो बिराउनु भएका अरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि फर्केर आउन आह्वान गर्न चाहन्छु। यो आन्दोलन अगाडि बढ्छ, कम्युनिस्ट पार्टी अगाडि बढ्छ र लोकतन्त्र अगाडि बढ्छ। यो लोकतन्त्रको प्रवाहलाई कसैले रोक्न सक्दैन, गणतन्त्रलाई कसैले हरण गर्न सक्दैन, सङ्घीयतालाई कसैले समाप्त पार्न सक्दैन। त्यसका रक्षकहरू अझै पनि जिउँदै छन्। यसका निर्माताहरू, यसलाई ल्याउने योद्धाहरू र यसलाई अघि बढाएर लिएर जाने सङ्कल्प गरेका व्यक्तिहरू अझै पनि जिउँदै छन् भन्ने कुराको साक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हामी छौँ। आज मात्रै हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ र बैठक सफलतापूर्वक सम्पन्न गरेको र फेरि पनि कम्युनिस्टहरूको एकताको ऐतिहासिक आवश्यकताबारे पनि हामीले प्रस्ताव पारित गरेको सन्दर्भमा
यो बल्खु स्थित हाम्रो पहिलाको पार्टी कार्यालय जहाँ कमरेड मदन भण्डारीको शालिग छ त्यहाँ माल्यार्पण गर्ने र एउटा सन्देश देशभरि फेरि पनि कम्युनिस्टहरूको सच्चा कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने सन्देश दिने उद्देश्य हो। 1 2 हामीले केन्द्रीय समितिको दोस्रो बैठक जो पोहोर साल भएको थियो त्यसको बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो बैठकबाट यो ठाउँमा एउटा राम्रो आधुनिक र सबै खाले कम्युनिस्टहरूको भाव झल्कने खालको एउटा राम्रो कार्यालय भवन बनाउने भन्ने निर्णय गरिएको थियो। त्यो निर्णयलाई स्मरण गर्नको लागि पनि अहिले फेरि तेस्रो केन्द्रीय समितिको यो बैठकपछि हामी आएका छौँ। अब अहिले कमरेड माधव नेपाल जो लामो समयसम्म यही ठाउँको पार्टी कार्यालयमा महासचिवको त्यति बेला हैसियतले एमालेमा नेतृत्व गर्नुभयो। अहिलेको बैठकले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको सन्दर्भ पनि योसँग जोडिएको छ र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो यो लोकतन्त्रका विरुद्ध गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ भन्ने कुरा पनि हामीले पारित गरेका छौँ, प्रस्तावहरू पारित गरेका छौँ। यहाँ आएर पनि हामी फेरि त्यो सङ्कल्प दोहोऱ्याउन चाहेको पनि हो। सबभन्दा पहिलो कुरा भनेको के हो भने हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा जो छ त्यो नेकपाभित्र हाम्रो बिचमा केही मतभिन्नताहरू भयो। मतभिन्नताहरू पार्टीभित्र जहिले पनि हुन्छन्। मतभिन्नता आउनु भनेको सामान्य कुरा हो। ती मतभिन्नतालाई ठिक नीति अनुरूप विधि अनुरूप सञ्चालन गर्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। तर कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन। अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो अत्यन्त ठुलो अपराधको कुरा हो। संविधान विरोधी अपराध हो, लोकतन्त्र विरोधी अपराध हो। यो जनादेशका विरुद्ध छ, जनताको भावनाका विरुद्ध छ र वास्तवमा भन्ने हो भने यो राष्ट्रका हितका पनि विरुद्ध छ। त्यसै कारणले हामीले यसको विरुद्ध भर्सना गर्नु पर्यो। अब वास्तविक नेकपा भनेको यही हो जो अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको बैठक सकेका छौँ। वास्तविक नेकपा यही हो। हामी यो ठाउँमा नेकपाको कार्यालय बनाउँछौँ, कार्यालय भवन बनाउँछौँ। यो आधिकारिक नेकपा भनेको यही हो। अब यसलाई अब निर्वाचन आयोगले कहिले घोषणा गर्छ त्यो उसको कुरा होला। सर्वोच्च अदालतले यो विघटनको कुरालाई के भन्ला त्यो सर्वोच्च अदालतको कुरा होला। तर यो संविधान विरोधी कदम छ। सिङ्गो देश आज यो संविधान विरोधी कदम हो भनेर उठेको छ। त्यसको हुनाले हामी नेकपालाई नयाँ ढङ्गले चाहिँ यसलाई एकताबद्ध गर्छौँ, पुनर्गठन गर्छौँ र नेपाली जनताले 70 वर्षदेखि जुन भावना, जुन उद्देश्य, जुन आदर्शको आन्दोलन निरन्तर सञ्चालन गरेर आएको हो त्यो आन्दोलनलाई हामी निरन्तर जारी राख्छौँ र यो देशमा समाजवाद निर्माण गर्ने हाम्रो सङ्कल्प हो। समाजवाद निर्माणको दिशातर्फ सिङ्गो देशलाई अगुवाई गर्नु, आम जनतालाई अगुवाई गर्नु हाम्रो कर्तव्य हो, हाम्रो पार्टीको कर्तव्य हो। अहिले हामीले लिने सङ्कल्प भनेको त्यही हो।